लेभलमा चस्तो चस्तो दिइरहेको हुन्छ होइन, सबै आफआफ्नो तालमा, हामी पनि आफ्नै तालमा लाइसेन्स मन परिसक्यो। अहिले माथि मन्दिरतिर आएको छौँ हामी, साइड साइडतिर भजनहरू चलिरहेको छ। यो चाहिँ अब वर्षी साले हामीले गर्दैछौँ भन्नु, यसलाई पूर्णता दिनको लागि हामीले यो साथीले गरेका छौँ। लुट्यौँ हामीले त्यो व्यापारीलाई, उसले हामीलाई त के लुट्नु, हामीले त के लुट्नु, उसले चाहिँ हामीलाई लुट्यो। यो जुत्ता फाल्दिनु, यो जुत्ता लाएर ल ल ल साथीहरू गयौँ है हामी ल। हेलो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु माई च्यानल, होप यु अल आर फाइन, सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट ब्लग गाइस, आज चाहिँ हामी गोसेथानको यात्रामा हिँडिरहेछौँ। गोसेथानमा आज के जने पूर्णियाको मेला लाग्थ्यो, यहाँ चाहिँ अब जहिले वर्ष पनि लाग्थ्यो होइन। म चाहिँ अब के कारणवश त के भन्नु, जहिले मामर जान्थेँ अनि यसपालि चाहिँ नभएको हुनाले यसलाई लिएर कहाँ जाने कहाँ जाने कहाँ जाने भयो, अनि त्यसपछि ल जाउँ त यहीँ गोसेथानमा मेला लाग्छ भनेर अनि चलिदिएको हो। अब त्यहाँ गएर हुन त के भन्नु, अघि नै गएर आइसक्यो होइन। अब यहाँभन्दा पछाडि त्यो भिडियो राख्छु, अलिअलि धेरै लामो त खिचेको छैन, जस्ट सर्टैवाला टाइपको हुन्छ, गएर हेरेर इन्जोय गर्नु होला होइन, यही नै भन्न चाहन्छु। सो गाइज, आज चाहिँ हामी गोसेथान दर्शनको लागि आएको छौँ सदेपुरमा, अनि यहाँको भिड देख्न सक्नुहुन्छ। म चाहिँ यो यहाँ चाहिँ फर्स्ट टाइम आएको होइन, जात्रा लागेपछि चाहिँ यो जनै पुण्यमा चाहिँ लगभग लगभग म कहिले नै आउने थिएन कि, अब कहिले काहीँ मामर मामरै भइन्थ्यो, मामरतिर गइन्थ्यो। यसपालि चाहिँ अब जाउँ त भनेर दिउँसोतिर आएको, 12:00 भइसक्यो। यहाँ भिड हेर्न सक्नुहुन्छ, तल नाचगान छ चलिरहेछ। अब यहाँ अहिले धेरै बोल्दाखेरि त टेन्सन छ, मान्छे करा करा गरेर केही सुनिँदैन होला, अहिले बेला बेलामा चसो चसो दिइरहेको हुन्छु होइन। यो धेरै लङ त हुँदैन, मिनी टाइपको हो, हेरेर इन्जोय गर्नु होला। ओ गाइस, यहाँ चाहिँ ल के अरे के भन्छ, ब्लड डोनेसन भइरहेको छ। यदि तपाईँहरू पनि यहीँ हुनुहुन्छ भने आउनु होला, तर यो भ्लग नि अब कति बजी आउँछ थाहा छैन, त्यहाँ छैन माहौल हेर्न सक्नुहुन्छ। एकदम रमणीय छ, एकदम हल्ला छ, एकदम उत्साहमा छन् मान्छेहरू, इन्जोय गरिरहेछन् सबै आफआफ्नो तालमा, हामी पनि आफ्नै तालमा, के भन्छ टेन्सन छ केही पऱ्यो भने मामाहरूले ह्यान्डल गर्नुहुन्छ, यता हुनुहुन्छ, टेन्सन छैन मामाहरूलाई नि। राम्री राम्री केटीहरू पनि देख्न सक्नुहुन्छ, म चाहिँ अलि अब आँखा कता कता पुज्छ आज भ्याइरहेको हुँदैन, तपाईँहरू यो मोबाइल मार्फतै हेर्नु होला ल। लाइसेन्स मन परिसक्यो। भिड हेर्नु न गाइस, भिड खत्रै भिड छ त यहाँ त, यो गेटबाट मान्छे ओडदोर गर्न नसकेर यताबाट ओडदोर भइरहेछ कि, हामी पनि अब यतिबाट छिर्नुपर्ने अवस्था आइसक्यो। यहाँ हेर्नु ल, कोही कोही देखाएको त राम्रो राम्रो गेटहरू दिन्छ, मैले मैले हेर्नै सकिनँ यहाँ टेन्सनको भिडले गरेर। के भन्दै थियो यसले, अब हामी तलतिरतिर लाग्छौँ है। थकित भइरहेको छौँ किनभने धेरै नै हिँड्यौँ हामी, अनि एकछिन पानीले पनि दुःख दियो, पार्टीमा बस्यौँ, त्यहाँ पार्टीको मनोरञ्जन लियो, भित्र छुट्टै मजा थियो, बाहिर छुट्टै मजा थियो, अहिले मजा लियो होइन, अनि मैले पनि मजा लिएँ। अहिले माथि मन्दिरतिर आएको छौँ हामी,
साइड साइडतिर भजनहरू चलिरहेको छ अनि मामाहरू यता साइडतिर हुनुहुन्छ, मैले अघि नै पनि देखाएको थिएँ, होइन छुट्टै मामा होइन यता छुट्टै मामा होइन। ए दामी छ दामी छ, ल हाम्रो सरहरूले राम्रो मिहिनेत गर्नुभएको छ, इन्जिन पो हुन्छ त यार अगाडिबाट हिँड्दा त, त्यसको अनुहार किन कालो कालो आइरहेछ आज, के भइरहेछ मेरो मोबाइललाई, टेन्सन भएको नि मलाई। सो गाइज अहिले चाहिँ हामी यहाँ घुम्दै गर्दाखेरि इन्स्टलमा आइपुगेको दाइ, हाम्रो आज इन्स्टल राख्नुभएको रहेछ तपाईँहरूले, के अरे पानी वितरण जुस वितरण गर्नुभएको रहेछ, यसो के बोलिदिनु ल। हामी चाहिँ राष्ट्रिय सङ्घ नेपाल भलिबल नगर कमिटीबाट चाहिँ, राष्ट्रिय नेपाल भलिबल नगर कमिटीको परिवार चाहिँ अहिलेसम्म चाहिँ हजुरको कस्तो भन्दाखेरि चाहिँ तपाईँको जुन यो अघिल्लो वर्ष पनि हामीले पानी जुस लगाएर चाहिँ हामीले अलिकति फर्स्ट सामग्रीहरू वितरण गरेर चाहिँ यहाँ आउने भक्तजनहरूलाई चाहिँ हामीले एउटा विशेष सहयोग नभइकन पनि एउटा हजुरको हाम्रो सामान्य एउटा समाजमा रहेको यो अब एउटा सहयोगको हिसाबमा हामीले यसरी लाइक गरिरहेका छौँ होइन। जसरी अब हामीले आज मात्र नभइकन यो चाहिँ अब वर्षिसाले हामीले यो गर्नेछौँ भनौँ, यसलाई पूर्णता दिनको लागि हामीले यो सात महिना गरेका छौँ। त्यसै गरी चाहिँ हामी राष्ट्रिय सङ्घ नेपाल भलिबल नगर कमिटी लगायत जिल्ला कमिटी सधैँभर यहाँ हुनुहुन्छ, है त्यो प्रवेशी पनि यहाँ हुनुहुन्छ, जिल्ला कमिटी प्रसाद छेत्री पनि यहाँ हुनुहुन्छ, प्रयास कमले पनि हुनुहुन्छ है। त्यसै गरी चाहिँ म त भलिबल नगर कमिटी जिल्ला कमिटी सधैँभर सदस्य भलिबल नगर इन्चार्ज तुरन्त म बोल्दैछु। हस्त नमस्ते दाइ हजुर, के अभियान जारी छ, एकदमै राम्रो काम गर्नुभएको छ अहिले, यहाँको अब जति पनि भक्तजनहरूलाई नि शुल्क पानी वितरण गर्नुभएको छ तपाईँले, अब यो भिडियो त ढिलै आउँछ होइन, आएर जसले जसले पनि यहाँको सेवा लिनु सेवा लिनुभयो उहाँलाई धन्यवाद। सो गाइज अहिले चाहिँ हामी त्यहाँ बार्गेनिङ गर्दा गर्दा दुई जोड जुत्ता किन्यौँ मैले होइन, जुत्ता मन पऱ्यो एकदम, किनभने बाहिर किन्दा लगाउलो त्यो 2500 जतिमा किनेको थिएँ अस्ति नै मैले, अनि आज मैले हामीले कतिमा पायौँ 1250 पायौँ, अनि त्यसपछिबाट लुटिदिउँ हामीले त्यो व्यापारीलाई, हामीलाई त के लुट्नु, हामीले त के लुट्नु, उसले चाहिँ हामीलाई लुटिदियो, अनि त्यसपछिबाट होइन हामी अब यो जुत्ता लगाएर यो जुत्ता लगाएर चाहिँ हामी टक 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 राम्रो राम्रो केटीहरू हेर्दै साइड साइडबाट हिँड्छौँ ल, यता त खानासाना यताउति भइरहेछ, ल ल ल ल ल साथीहरू गयौँ है हामी, ल पानी परिरहेछ त जाने त। सो गाइस अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसन पुरा गरेर हामी हाम्रो घरतर्फ बढिरहेको छौँ, पानीले हामीलाई एकदमै धेरै राम्रोसित भिजाइरहेको छ, अनि जुत्तासुत्ता किन्यो अघि थाहा पाइहाल्नुभयो, अब अर्को त केही किन्नु मिल्दैन ल, यता किन्नु मिल्दैन मिल्दैन है, ठिक छ अब यसो मास्तिर हामी बिस्तारै जान्छौँ, अनि मास्तिर मास्तिर गएपछि अलिअलि खिच्छौँ। सो गाइस आज चाहिँ हामीले गोर्खे थानको जात्रा मनाएर ओरेर फर्क्यौँ, खासै लामो बनाउनु त पाइएन किनभने नि अब त्यहाँ पानी पनि पऱ्यो, भिड पनि भयो, अनि यसलाई पनि भोक लाग्यो भन्नु थाल्यो, पानी सानी खुवाउनुको लागि यसो मैले त्यहाँ फ्रीमा पानी माडेको थिएँ, तेलहरू खुवाइदिएँ, त्यो जुस पनि खाएँ मैले जितेँ आएँ फेरि, अनि त्यसपछि त्यहाँ पनि मैले भिडियो बनाएको थिएँ, त्यहाँ हाम्रो दाइहरूले पनि गर्नुभएको थियो हेर्नुभयो होला, जस्ट अब अहिले हामी अलिअलि हिँड्दैछौँ तलतिर गएर भिडियो बनाउँछौँ, एकछिन भेटौँ है त। सो गाइज अस्ति चाहिँ अब यो भिडियो मैले हाल्नु पाएको थिएन, कोसी थान गयो दिउँसो अनि एकछिन यसो घुम्यो त्यहाँ जुत्ता सुत्ता किनेर अनि हामी फर्का थियौँ, अनि भिडियो क्लोज गरेको थिएन, हाल्न नि पाइरहेको थिएन, अलिअलि सन्चो पनि छैन मलाई, त्यही भएर भोलि चाहिँ यो भिडियो आउँछ, अब यो भिडियो कस्तो लाग्छ यदि तपाईँलाई मन परेको छ भने सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, छिटो नै अर्को भिडियो भेटौँला, त्यति नै सुनको लागि बाई। अस्ति चाहिँ हामी अब